सम्भव छ। साथीहरु, आज हामीले एउटा कुरा गर्नुपर्ने छ। नेपाली कांग्रेस पार्टी काम गर्छ, प्रचार गर्दैन। प्रचारको जमाना आयो। हामीलाई लाग्थ्यो हामी जनताको सेवामा समर्पित पार्टी, जनताको लागि काम गर्छौं, त्यो प्रचारको लागि होइन। प्रचार गर्न जरुरी छैन, सेवा प्रचार रहित हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्थ्यौं। तर अहिले प्रचारको जमाना आयो, कामै नगरी तिल बराबर काम गरेर पहाड बराबर प्रचार गर्नु। हामी पहाड बराबर काम गरेर पनि तिल बराबर प्रचार नगर्ने। गाउँघरमा भनिन्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यस्तो अवस्था आइरहेको छ। हाम्रा पार्टीका साथीहरू कोही बिरामी पर्छ, अस्पतालमा लिएर जानुहुन्छ। कोही अप्ठ्यारोमा पर्छ, सहयोग गर्नुहुन्छ। अड्डा अदालतमा समस्या आउँछ, पहुँच पुग्दैन, लिएर जानुहुन्छ। तर हामीलाई कहिले पनि लागेन भिडियो सँगसँगै खिचेर प्रचार गर्नुपर्छ भन्ने हामीलाई कहिले पनि लागेन। तर अहिले आधा सेकेन्ड, आधा मिनट, 30 सेकेन्ड सेवा गरे जस्तो देखाएर त्यो भिडियो खिचेर एज इफ सधैँ गरिरहे जस्तो तपाईँको स्मार्टफोनमा आज पनि त्यही आएको छ, भोलि पनि त्यही आएको छ। केही व्यक्तिहरूले सङ्गठित रूपमा 150 जना 500 जना लगानी नै गरेर आएको छ, आएको छ। मानौँ कि यिनीहरू जस्तो जनसेवी कोही पनि छैन, यिनीहरू जस्तो काम गर्ने कोही छँदै छैन भने जस्तो पार्दैन। र हामी काम गर्नेहरू चाहिँ ओझेलमा पर्ने। त्यसो हुनाले अब एउटा प्रण गरौँ यो क्षेत्रीय सम्मेलनबाट। हामी काम गर्छौँ, कामको साथसाथै प्रचार पनि गर्छौँ। र संस्थागत निर्णय भएपछि पार्टीको संस्थागत निर्णय लिएर जनताको बिचमा पुग्छौँ। व्यक्तिको प्रचार गर्दैन, पार्टीको प्रचार गर्छौँ। पार्टीको सिद्धान्त, पार्टीको आदर्श, पार्टीले गरेका काम, पार्टीले गर्ने काम का विषयमा हामी जनताको बिचमा जान्छौँ। सामाजिक सञ्जालबाट जान्छौँ, घर घरमा गएर कुरा बुझाउँछौँ। यसरी अब हामी काम गर्छौँ भन्ने कुरा यो सम्मेलनले निर्णय गरोस् भन्ने मलाई लाग्दछ। होइन भने बिपी कोइरालाले धेरै अगाडि हामी विद्यार्थी हुँदा भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ भनेर उहाँले भन्नुभएको थियो। भने मतलब सत्यको पक्षमा उभिनेहरू झुठो मान्छे बजारमा छन्, जे पाए त्यही बोलिराखेका छन्। अब हामीले त्यहाँ आफ्नो कुरा गऱ्यो भने हाम्रै बेइज्जत गर्लान्, बरु बोल्दै नबोलौँ, छेउ लाउँ, घरभित्रै बसौँ भन्यो भने त्यो झुठोको थुथुनो चल्या चलै गर्छ। जनतालाई के लाग्न थाल्छ भने त्यही नै सत्य रहेछ जस्तो लाग्न थाल्छ। आज भन्या छ, भोलि भन्या छ, हो कि जस्तै पारिदिन्छ। त्यसो हुनाले हामी सत्यको पक्षमा उभिने, जनताको पक्षमा उभिने पार्टीका नेता कार्यकर्ताहरू चुप लाएर बस्नु भएन। आफ्ना कुरा राख्नु पर्यो, सशक्त ढङ्गबाट राख्नु पर्यो। आफ्ना काम, आफूले गर्ने काम र आफ्नो विचार र सिद्धान्तलाई जनताको बिचमा एक स्वरले लिएर जानु पर्यो। म त्यो निवेदन गर्न चाहन्छु। हाम्रो ठुलो पार्टी हो, ठुलो पार्टी भएको हुनाले यहाँ नेताहरूलाई व्यवस्थापन गर्न कठिन छ, वडा स्तरमा व्यवस्थापन गर्न कठिन छ,
क्षेत्र स्तरमा कठिन छ, जिल्ला स्तरमा कठिन छ, केन्द्र स्तरमा कठिन छ, र आम निर्वाचनमा उम्मेदवारी दिन कठिन छ। अरूको जस्तो ल आइज आइज तँलाई उम्मेदवार दिइहाल्छु हाम्रो पार्टीमा आइज भन्या जस्तो छैन। धेरै भएको हुनाले र धेरै पुस्ता जोडिएको हुनाले व्यवस्था